कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएपछि नियन्त्रणको प्रयासस्वरूप काठमाडौँ उपत्यकामा एक हप्ताका लागि निषेधाज्ञा लागू भएपछि जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ निषेधाज्ञाका कारण उपत्यका का तीनै जिल्ला काठमाडौँ भक्तपुर र ललितपुरमा अत्यावश्यक बाइकका सेवाहरू बन्द गरिएका छन् सा। सवारी साधनको सञ्चालन रोकिएको छ सा भने सर्वसाधारणको हिँडुल प्रतिबन्धित छ त्यस्तै निषेधाज्ञाको तेस्रो दिन शनिबार सरकारी तथा अन्य कार्यालय बन्द भएका कारण पनि उपत्यका बिहानैदेखि सुनसान देखिएको छ बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुला गरिएको छ कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बुधबार मध्यरातीदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको हो पहिलो दिन केही अनावश्यक रूपमा बाहिर निस्किएर लखर लखर डुल्ने र सवारी चलाउनेहरूलाई प्रहरीले समातेर दुई घण्टा होल्डिङ जोनमा राखेपछि दोस्रो दिनदेखि त्यसरी हिँड्नेहरू कम भएका छन् तीजको रमझम हुनुपर्ने मठ मन्दिरहरू पनि कोरोनाका कारण सुनसान बनेका छन्